टेलिभिजन। श्रीमान श्रीमतीको सम्बन्ध भनेको पवित्र र निस्वार्थ हुन्छ। जब त्यो सम्बन्धमा स्वार्थ छिर्छ, त्यसपछि सम्बन्ध तहस नहस हुन्छ र सारा जिन्दगी अन्धकारमय बन्छ। सम्बन्ध बिग्रिएपछि त्यसको असर सबैभन्दा बढी महिलालाई पर्छ। दोष महिलाको नभए पनि उनीहरूमाथि सामाजिक लाञ्छना लाग्छ घर गर्न नसकेको। कतिपय महिलाहरू जिन्दगीसँग हार खान्छन् र आत्महत्या समेत गरेका घटनाहरू हामीले सुन्दै र देख्दै आएका पनि छौँ। कतिपय मृत्युको अन्तिम अवस्थासम्म पनि न्यायका लागि लडिरहन्छन्, हार खाँदैनन्। आज यस्तै घटनामध्ये एक घटना प्रस्तुत गर्न गइरहेका छौँ। कृपया अन्त्यसम्म हेरेर मात्र प्रतिक्रिया दिनुहोला र जतिसक्दो सेयर गर्नुहोला, किनकि यस्ता घटना यो समाजमा यो देशमा नघटुन् र अन्यायमा परेकालाई न्याय मिलोस् र न्यायालय पनि स्वच्छ होस् भन्नका लागि मात्र। आउनुहोस् सुरु गरौँ। विक्रम सम्म 2058 साल जेठ 17 गते कपिल वस्तु शिवराज नगरपालिका 5 का विजय भनिने वीरेन्द्र जयसवालसँग भारतको गोरखपुरकी फुलकुमारी जयसवालसँग जयसवालको नाम परिवर्तित माघी विवाह भयो। बिहे भएको एक वर्षसम्म उनीहरूको सम्बन्ध राम्रो चल्यो। अर्को वर्ष उनीहरूको एउटा छोरा पनि जन्मियो। त्यसपछि उनका श्रीमान एकाएक बदलिए। दिन हो जाँड रक्सी खाएर दाइजुको बहाना झिकी कुटपिट र गाली गलौज गर्न थाले। विजयले सीताका बुवासँग बिहेमा 3 लाख भारतीय रुपियाँ र एउटा मोटरसाइकल दिनुपर्ने शर्त राखेका थिए। विजयले बिहेमा आफूले भने जति दाइजु पाए पनि गाली गलौज र कुटपिट गर्न भने छाडेका थिएनन्। फुलकुमारी विजयका लागि घाँडो बन्न थालिन्। फुलकुमारी र उनको नाबालक बच्चा विजयका लागि गाँडो बन्न थाल्यो। उनलाई र बच्चालाई ससुरालीमा लगेर छाडेर घर फर्किएका विजयले एक पटक पनि सम्पर्क गरेनन्। फुलकुमारीले एक्लै छोरालाई माइतीमै हुर्काइन्। सम्पर्कविहीन भएका श्रीमानको अर्को बिहे गरेर बसेको कुरा उनले 4 वर्षपछि मात्रै थाहा पाइन्। बिहे गरेको एक वर्षमै विजयले अर्की बिहे गर्छु, तैँले तेरो बाटो गर भनी उनलाई बारम्बार धम्काइरहेर तनावमा राखिरहे। एक दिन विजयले अर्की श्रीमतीको रूपमा पूजालाई भित्र्याएरै छाडे। त्यसपछि फुलकुमारीले 2071 सालमा श्रीमान विरुद्ध जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला अदालत कपिल वस्तुमा बहुविवाहको मुद्दा दर्ता गरिन्। त्यसको 2 वर्षपछि जिल्ला अदालत रूपन्देहीका तत्कालीन न्यायाधीश खडानन्द तिवारीले 2073 वैशाख 29 गते वास्तविकता नबुझी उनको विपक्षमा फैसला गरिदियो। विजय र पूजाबाट नैतिक जन्मिए। नैतिकको भने शिवराज नगरपालिकामा जन्म दर्ता गरिएको छ। विजयको नेपाली र भारतीय दुवै नागरिकता छ। उनले भुटवलमा हार्डवेयर र हेटौडामा एउटा फ्याक्ट्री सञ्चालन गरेका छन्, फुलकुमारीले भनेकी छिन्। अदालतमा दिएको साबिती बयानमा विजयले सीता नै उनको श्रीमती रहेको र अर्को बिहे नगरेको भनेका छन्। उनको छोराको नागरिकता समेत बनाएका छैनन्। उनीहरूको पालन पोषण र रेखदेख पनि गरेका छैनन्। श्रीमानले आफ्नो नागरिकता समेत बनाइदिएका छैनन्। हाम्रो बारेमा चासो पनि राखेका छैनन्। मेरे बेटे को इतना गंदा गाली दिया, मेरे बेटे को इतना टॉर्चर कर चुका है वो हमसे कि हम क्या बताएं। गंदा गंदा गाली मेरे बेटे को व्हाट्सएप पे दिया, एक रुपया ना देता है ना कुछ है। हम अपने बेटे को पढ़ा लिखा नहीं पा रहे हैं। मेरे पापा भी अब नहीं रहे, पापा मेरे थे तो संभल जाता था सब। अब मेरा भाई अपना परिवार देखता है, हमको भी कोई देखने वाला नहीं है। मेरी एक बूढ़ी माँ है, क्या देखेगी। भाई मेरा अलग रहता है, सब रिलेटिव वाले मिलके वही मुद्दा लड़ा देते हैं, बेटे को पढ़ा देते हैं दूसरे। अब मेरा पति हमको केवल एक ही काम मेरे साथ किया है कि नेपाल में हम एक कटोरा लेके भीख मांगे, बस इसी लायक हमको वो छोड़ा है। अदालतमा पेश गरिएको फाइलमा उनका श्रीमान विजय र कान्छी श्रीमती पूजा जयसवालका छोरा नैतिक जयसवालको शिवराज नगरपालिकामा जन्म दर्ता गराएको प्रमाणपत्र पनि राखिएको छ। तर अदालतले विजयले पूजासँग विवाह गरी छोरा समेत जन्माएको यति ठूलो प्रमाण हुँदाहुँदै पनि नजरअन्दाज गरिनु कहाँसम्मको ठिक हो? अदालत स्वतन्त्र र न्यायिक हुनुपर्ने होइन र? यो मुद्दाको फैसलाबाट अदालतमाथि प्रश्न उठ्ने ठाउँ यहाँनिर छ। न्याय नपाएर भौतारिएकी फुलकुमारीले जिल्ला अदालतको मुद्दा दोहोऱ्याइ पाऊँ भनी उच्च अदालतमा मुद्दा दर्ता गरिन्। 2075 वैशाख 25 गते उच्च अदालत तुल्सीपुर बुटवल इजलासले पनि जिल्ला अदालत कपिल वस्तुले गरेको फैसला
सदर गर्यो। न्यायाधीश शान्ता सिराई र रमेश पोखरेलले बहुविवाह गरेका विजयको पक्षमा फैसला सुनाएपछि फुलकुमारी अदालतमै ढलिन्। उनको त्यो अवस्थामा अदालतले नै अस्पताल पुर्यायो। ब्रेन ट्युमर रोगबाट पीडित फुलकुमारीलाई कतिखेर के हुन्छ भन्न सकिँदैन। बिरामी अवस्थामा पनि उनी 16 वर्षका छोरा लिएर न्यायका लागि दौडिरहेकी छिन्, लड़ी रहे। जब ये शादी नहीं किया तो इसके दूसरे भी बच्चे, ये बेटा कहाँ से आ गया? ये बेटा कहाँ से आ गया जब ये शादी नहीं किया? अदालत को धोखा दिया, हमको धोखा दिया, अदालत को 4 साल की 5 साल धोखा दिया, भैरहवा अदालत में धोखा दिया, भुटवल के अदालत में धोखा दिया। क्या इसका सजा नहीं बनता? हम इतना दौड़ दौड़ के परेशान है, इतना बीमारी हालत में दौड़ रहे हैं। 6 वर्षसम्म न्यायका लागि प्रहरी, अदालत, महिला सम्बन्धी संघ संस्था तथा महिला आयोगसम्म धाएकी फुलकुमारीलाई न्याय दिलाउने आश्वासन सबैले दिने गरे पनि अहिलेसम्म कतैबाट न्याय पाउन नसकेको उनको गुनासो छ। न्यायका लागि धाउँदा धाउँदै हैरान भइसके। यहाँ त गरिबलाई न्याय पाउनै गाह्रो छ, अदालत पनि पैसामा फिग्दो रहेछ। उनले नेपाली भाषा त बोल्न सक्दैनन्, हिन्दी भाषामा उनले यसो भन्छिन्। पैसे वाले हैं, पैसे के दम पे हर चीज खरीदने की कोशिश कर रहे हैं। अब न्याय तो रह ही नहीं गया, चाहे अब हमको तो न्याय नहीं मिला तो हम तो यही कहेंगे कि हमको न्याय नहीं मिला तो न्याय नहीं रह गया। जब यहाँ पे केवल पैसे से हर चीज खरीदा जा रहा है तो नेपाल में गरीबों का कोई मतलब ही नहीं रह गया। जब ऐसे ऐसे लोग नेपाल में आएंगे तो हमको तो लग रहा है कि भ्रष्टाचार इससे भी आगे जाएगा। इसको बढ़ावा दिया जा रहा है, सरकार हमको न्याय नहीं मिला, नेपाल सरकार से हमको न्याय नहीं मिला। न्यायका लागि भारतको गोरखपुरबाट काठमाडौँ आएकी फुलकुमारी धरहरा टेलिभिजन सँगको सम्पर्कमा आइन्। उनको अब एउटै मात्र इच्छा छ, श्रीमानलाई कारवाही गराउने। पैसाले सबै कुरा किन्न सक्छ भन्ने जस्तो श्रीमानले चाहिँ देखाउनु भयो होइन, अनि त्यही भएर चाहिँ उहाँले चाहिँ उहाँहरूको खिलाफ चाहिँ मुद्दा दर्ता गर्नुभएको हो होइन। बिहे गरेको 17 वर्ष हुँदासम्म पनि आफू र छोरालाई सहारा दिएनन्, उल्टै अर्को विवाह गरेर सुखी साथ बसेका छन्। उनले यसो भन्छिन्, जब ये शादी नहीं किया तो इसके दूसरे भी बच्चे, ये बेटा कहाँ से आ गया? ये बेटा कहाँ से आ गया जब ये शादी नहीं किया? उच्च अदालतबाट पनि न्याय नपाएपछि फुलकुमारीले पुनः मुद्दा दोहोऱ्याइ पाऊँ भनी सर्वोच्चमा निवेदन दिएकी छन्। सर्वोच्चमा मुद्दा दर्ता गर्न सहयोग गरेकी मिसन इस्माइल नेपालकी जस्मिन ओझाले धरहरा टेलिभिजनसँग यसो भनिन्। अनि अहिले चाहिँ उहाँले अब फेरि सर्वोच्चमा मुद्दा दर्ता गराउनु भयो, निवेदन सर्वोच्चमा दिनुभएको छ, सर्वोच्चमा चाहिँ फेरि मुद्दा दोहोऱ्याइ पाऊँ भनेर मुद्दा दर्ता गर्नुभएको छ होइन। उहाँको चाहिँ नागरिकता पनि छैन, न नेपाली नागरिकता छ न इन्डियन नागरिकता छ, छोरा चाहिँ नेपालमा जन्मिनु भएको, अहिले 17 वर्ष पुग्नुभयो छोरा। मसँग विजयसँग विवाह भएको प्रमाणको रूपमा न त विवाह दर्ता छ न त छोराको जन्म दर्ता नै, मसित केवल प्रमाणको रूपमा केवल सग्लो छोरा मात्रै छ। फुलकुमारी यस्तो भन्छिन्, बच्चे का जिंदगी तो वो बचपन से ही बर्बाद कर दिया, अब रह गया हमारा बीमारी हालत में है, आज है कल नहीं रहेंगे। बेटा तो अब बड़ा हो गया, अब जब वहाँ ब्रेन ट्यूमर पनि भएको छ हैन, वहाँ चाहिँ अहिले ब्रेन ट्यूमर भएको पनि। बेटा मेरा फर्स्ट इयर में पढ़ रहा है 11 में, एक पैसा नहीं है कि हम उसको डॉक्टरी करा पाए। कागजी प्रमाण सरस्वती हेर्दा समेत कान्छी श्रीमती सँगै बसेका विजयले अदालती बयानमा आफ्नै श्रीमती फुलकुमारी मात्रै भएको भने तापनि उनले नागरिकता बनाइदिन भने मानेका छैनन्। उनले केही रकम दिएर उनीसँग छुट्टिन खोजेको बुझिएको छ, तर फुलकुमारी भने आफूलाई 1 रुपियाँ पनि नचाहिएको बताइन्। मेरा कोही ठिकाना नहीं है, आज हम है कल नहीं है, मेरो ब्रेन ट्यूमर है, मेरा कोही ठिकाना नहीं है। हाँ, रह गया प्रॉपर्टी का, तो प्रॉपर्टी हम अपने बेटे को आधा देंगे, आधा प्रॉपर्टी हम ट्रक्स में देंगे, हम सोच के शुरू से बैठे थे आज वही करेंगे। रह गया कि इसमें वो झूठी गवाही दिया है, झूठी गवाही का हमें जहाँ तक जानते हैं कि पूरे विश्व में झूठी गवाही का सजा होता है, हाँ झूठी गवाही का बहुविवाह का सजा वो भुगत ले, वो ही मेरे लिए प्रॉपर्टी है। श्रीमानले उनलाई मुद्दा फिर्ता लिनका लागि दबाब दिइरहेको बताइन्, गाली गलौज र ज्यान मार्ने सम्मको धम्की समेत दिने गरेको बताइन्। उनलाई मुद्दा फिर्ता लिएर नागरिकता बनाइदिने र 25 लाख रुपियाँ दिने अफर समेत गरेको उनी बताउँछिन्। उनलाई सहयोग गर्ने संघ संस्थालाई पनि गाली गलौज र मार्ने धम्की दिने गरेको उनले बताउँछिन्। श्रीमती र छोराको नागरिकता समेत बनाइदिन नमान्ने जय सवाल नेपाली काङ्ग्रेसका महासमिति सदस्य समेत
रहेछन्। राजनीतिक पावर र पैसाले सबैलाई किनेका उनले न्यायालयलाई पनि किनेको हुन सक्ने आशंका गरिएको छ। श्रीमान र घर परिवारबाट पीडित भएकी उनले श्रीमान विरुद्ध हालेको बहुविवाह मुद्दालाई अदालतले वास्तविकता नबुझी फैसला गरिदिँदा उनी अहिले यति बेला न्यायको लागि रुँदै भौतारिँदै हिँडेकी छन्। उनको एउटै मात्र चाहना छ, आफूलाई धोका दिएर अर्को विवाह गर्ने श्रीमानलाई कारवाही गराउने। माइतमा बुबा जिउँदो हुँदासम्म समस्या नभएको फुलकुमारीले बताइन्। तर बुबाको मृत्यु भएपछि अहिले आफू र छोरालाई कसले हेर्ला भन्ने चिन्ता छ उनलाई। जहाने कतै ठाउँ नभएपछि अहिले उनी र उनका छोरा बिचल्लीमा परेका छन्। न्यायालयबाट दिने न्याय निष्पक्ष र स्वच्छ हुन्न भनिन्छ, तर फुलकुमारी घटनाक्रम र अदालतले गरेको मुद्दाको फैसलाबाट न्यायालय पनि निष्पक्ष छैन भन्ने बुझ्न सकिन्छ। न्याय दिने न्यायालयले नै न्याय निष्पक्ष न्याय दिन नसक्ने हो भने आम जनताको विश्वास पनि पक्कै उड्नेछ। यदि जनता नै न्यायालयप्रति विश्वास गर्न छाडे भने के होला, सोच्न पर्ने विषय यहाँनिर छ। न्यायका लागि भौतारिरहेकी फुलकुमारीलाई सर्वोच्च अदालतले भने न्याय गरोस् भन्ने हाम्रो कामना छ। होइन, उहाँले चाहिँ आजभन्दा 5 वर्ष अगाडि चाहिँ उहाँले चाहिँ मुद्दा हाल्नुभएको थियो जिल्ला अदालतमा। होइन, हाम्रो चाहिँ यो जिल्ला अदालत रूपन्देहीमा चाहिँ मुद्दा दर्ता भएको थियो उहाँको चाहिँ 2071 सालमा। मुद्दा बहुविवाहको मुद्दा दर्ता भएको थियो। उहाँको श्रीमानले चाहिँ अर्को श्रीमती बिहे गरेर ल्याउनु भएको भनेर दर्ता भएको थियो। उहाँको श्रीमानको घरमा चाहिँ ससुराले पनि अर्को विवाह गरेको, उहाँको दाइले पनि अर्को विवाह गरेको, होइन, अनि उहाँको अनुसार चाहिँ अहिले चाहिँ चलन भइसकेको रहेछ। धेरैजनाले चाहिँ अब सबैजनाले दोस्रो विवाह गर्ने, बहुविवाह, होइन, अनि त्यही रीतिरिवाज अनुसार पनि उहाँले अर्को विवाह गर्नुभयो, होइन, अनि बिहे गरेको नै 6 वर्षमै उहाँलाई चाहिँ कुटपिट गर्ने, रक्सी खाएर आउने, अनि त्यसपछि दिन रात कुट्ने, होइन, अनि उहाँले चाहिँ सहन नसके मुद्दा दर्ता बहुविवाहको हिसाबले गर्नुभयो हजुर। अनि जिल्ला अदालतमा चाहिँ उहाँको विपक्षमा फैसला भयो, अनि मुद्दा फेरि दोहोऱ्याउनलाई चाहिँ उहाँ फेरि कहाँ जानुभयो भन्दाखेरि हाम्रो यो बुटवल इजलासमा जानुभयो, होइन, मुद्दालाई लिएर हजुर उच्च अदालत बुटवलमा जानुभयो। तर उच्च अदालतमा उहाँको भनाइअनुसार चाहिँ उच्च अदालतमा चाहिँ उहाँनिर पेपरमा चाहिँ पेसी नै भएको छैन भनेर लेखेको छ, तर उहाँको चाहिँ पेसी पनि भएको थियो। उहाँको चाहिँ बकपत्र नै नभइकन चाहिँ श्रीमानको हकमा फैसला भयो, पैसाको दममा फैसला भयो उहाँहरूको चाहिँ, होइन, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम अन्यायमा पर्नुभयो। अनि अहिले चाहिँ उहाँले अब फेरि सर्वोच्चमा मुद्दा दर्ता गराउनु भयो, निवेदन सर्वोच्चमा दिनुभएको छ। सर्वोच्चमा चाहिँ फेरि मुद्दा दोहोऱ्याइपाऊ भनेर मुद्दा दर्ता गर्नुभएको छ, होइन। उहाँको चाहिँ नागरिकता पनि छैन, न नेपाली नागरिकता छ, न इन्डियन नागरिकता छ। छोरा चाहिँ नेपालमा जन्मिनु भएको, अहिले 17 वर्ष पुग्नुभयो छोरा। उहाँको श्रीमानको चाहिँ व्यापार छ, एउटा व्यापार गर्नुहुन्छ उहाँले, चाहिँ उहाँले व्यापार बुटवलमा हो।